हेलो गाइज नमस्ते आज म तपाईँहरूलाई वाइफाई सम्बन्धी वाइफाई कनेक्सन सम्बन्धी नयाँ ट्रिक ल्याएर आएको छु जो यो चाहिँ नयाँ साथीहरू जो हाम्रो घरमा नयाँ साथीहरू आउनुहुन्छ जसले वाइफाई कनेक्सन गर्नुको लागि जहिले डोङ्गल कहाँ के अरे राउटरकोमा गएर कनेक्सन गर्नुपर्छ त्यसको लागि चाहिँ एकदमै युजफुल हुने रहेछ र तपाईँको मोबाइल पनि कहिले डिस्कनेक्ट भयो अथवा नयाँ मोबाइल ल्याउनु भयो त्यतिखेर चाहिँ एकदमै युजफुल हुनेछ यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त ओके अब हामीले चाहिँ क्युआर कोड जेनेरेट गर्नुपर्ने हुन्छ हामी छ क्युआर कोडतिर जाउँ क्युआर कोड जेनेरेट गर्नको लागि सिम्पली तपाईँहरू गुगल ओपन गर्नुहोस् होइन गुगल ओपन गरिसके पछाडि ओके तपाईँको गुगल ओपन भयो होइन वाइफाई क्युआर कोड जेनेरेटर भन्ने जनरेट भन्ने तपाईँ टाइप गर्नुहोस् होइन त्यसपछि इन्टर गर्नुहोस् इन्टर गरेपछि पछाडि सिम्पली छ होइन माथि मैले मा जो फर्स्टमा छ त्यसलाई नै क्लिक गरेँ ओके गरे, गरे, त्यसबाट हामी जनरेट गर्नेछौँ होइन यसमा छ तपाईँको मेरो यो लगइन आइडी आइडी हो मेरो जो मो मोड मोडियो मोडियममा छ होइन त्यसपछि तल आएर चाहिँ पासवर्ड जो हाम्रो पासवर्ड छ नि पासवर्ड चाहिँ यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है यहाँ हाल्नुपर्ने हुन्छ पासवर्ड हालेँ पासवर्ड हालिसके पछाडि तपाईँ जनरेट गर्नुहोस् है तपाईँको अब चाहिँ क्युआर कोड जनरेट हुन्छ कि तपाईँको क्युआर कोड चाहिँ तल जनरेट भएर आइसक्यो यसलाई चाहिँ सिम्पली तपाईँ आफ्नो फोनमा होइन स्न्यापसट पनि लिन सक्नुहुन्छ होइन भने फोटो खिचेर राख्नु सक्नुहुन्छ होइन स्क्रिनसट लिनु होइन भने फोटो खिचेर राख्नुहोस् फोटो खिचेर राख्दा पनि नो प्रब्लम होइन इजी छ है यति भए चाहिँ पुग्यो तपाईँको कहाँ डोङ्गलसम्म गएर होइन मोडियमसम्म गएर त्यो नाना थरीको त्यो युजर नयाँ पासवर्ड हाल्न जरुरत छैन यति भयो पुग्यो द्याट इट साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि युजफुल लाग्यो भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र बेलायकनमा गएर नि थिचिदिनु होला जसले गर्दा तपाईँहरूलाई हामीले बनाएको टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ ट्रिप एन्ड ट्रिक्सका भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ र तपाईँको यो लाइक सेयर सब्सक्राइबले गर्दा हामीहरूलाई पनि अझै राम्रो राम्रो भिडियोहरू बनाउने हौसला बढ्नेछ थ्याङ्क यू